रामेछाप जिल्ला भूकम्पबाट प्रभावित जिल्ला मध्ये एक हो। मानवीय क्षति कम भए पनि यो जिल्लाका अधिकांश घरहरू भूकम्पको कारण भत्किएर धेरै बस्नै नमिल्ने गरी चर्किएका छन्। जिल्लाको गोसार गाविस पनि प्रभावित गाविस मध्ये एक हो। राजधानीदेखि 94 किलोमिटर दूरीमा पर्ने यो गाविसमा पनि भूकम्पले प्रायः सबै घर ध्वस्त बनायो। जिल्लाको सुगम ठाउँहरूमा धेरै राहत सामग्री पुगे पनि विकट भएकोले यो ठाउँमा राहत सामग्री पुग्न सकेन। अझै पनि त्यहाँका स्थानीयहरू छाप्रोमा बसिरहेका छन्। सामान्य खेतीपाती गरेर नै त्यहाँका बासिन्दाहरूले गुजारा चलाइरहेका छन्। यो ठाउँको दुःखको बारेमा थाहा पाएपछि विदेशमा रहेका केही मनकारीहरूले थोरै सहयोग गरेका छन्। मगर सङ्घ क्यानाडाका सल्लाहकार हेम थापा मगरले व्यक्तिगत रूपमा 1,50,000 बराबरको जिन्सी सामग्री गोस्वारा गाविसको दुर्गा गाउँलाई सहयोग गरे। दुःखमा परेका भूकम्प पीडितलाई सहयोग गर्न पाएकोमा सहयोगी मगरले खुसी व्यक्त गरे। यो सबै त्यो पत्र पत्रिकामा हेर्ने अनि त्यस पछाडि मेरो मिसेस चाहिँ पहिला पनि भूकम्प आउने बेलामा फर्स्ट टाइम आउने बेलामा ऊ नेपाल आएको थियो। आए पछाडि त्यसले गर्दाखेरि बढी कुरामा थाहा भयो। अहिले पहिला पनि गरेको थियो मेरो मिसेसले अनि त्यसपछि अहिले चाहिँ 29 घरलाई चामल अनि त्यो नुडल्सहरू छ अनि त्यस पछाडि मस्यौराहरू अनि तेल यस्तै गरिरहेको छ अहिले। अहिले विशेष तुरन्त चाइनिज खाद्य सामानहरू जस्तो यो मेरो स्वतन्त्र व्यक्तिगत तर्फबाट हो। त्यो उहाँहरूलाई नचिनेपछि को चिनेपछि सबै आफ्नो मान्छे लाग्दो रहेछ। त्यसले गर्दाखेरि पनि आउँ लाग्ने भेटौँ भेटौँ लाग्ने उहाँहरूलाई अनि उहाँलाई अलिकति भने पनि राहत दिन पाउँदाखेरि अति खुसी लागिरहेछ। गोस्वारा गाविसमा भूकम्पबाट भएको क्षतिको बारेमा जानकारी सङ्कलन गर्न बाहेक सरकारले केही गरेको छैन। सरकारले विभिन्न चरणमा भूकम्प पीडितलाई सहयोग गरेको बताए पनि अहिलेसम्म कुनै सहयोग नपाएको त्यहाँको स्थानीय बासिन्दाले दुखेसो पोख्छन्। तर व्यक्तिगत रूपमा भए पनि केही सहयोग पुगेपछि उनीहरू खुसी भए। यसै हाम्रो गाउँमा पिछाडिको गाउँ रहेछ यो एउटा। हामी भूकम्प पीडित वर्ग हो र अझै पनि हाम्रो जिल्लामा हाम्रो चाहिँ गाविसमा हाम्रो चाहिँ गाविस अध्यक्ष जिल्ला अध्यक्ष भनौँ या चाहिँ पार्टीको संस्था कुनै पनि पद अधिकारी मान्छेहरूले कसैले पनि अहिलेसम्म चाहिँ हामीले कुनै राहत पाएको थिएन र आज हामीले धेरै खुसी छौँ। हाम्रो यो 29 धुरी अझै पनि हामीले धेरै चाहिँ पाउँदाखेरि राहत भन्ने चिजमा हामी धेरै खुसी छौँ। गोस्वारा गाविसका स्थानीयका अनुसार भूकम्पपछि गाउँमा पानीको मुहान सुकेको छ। अहिले पानी लिन 1 घन्टा धाउनुपर्ने बाध्यता छ उनीहरूको। सरकारले भूकम्प प्रभावितको लागि 4 खर्बभन्दा बढी रकमसहित पुनर्निर्माण गर्ने तयारी गरिरहेको छ। तर सरकारको यो सहयोग रामेछाकको गोस्वारा दुर्गा गाउँसम्म कहिले पुग्ने हो त्यो भने हेर्न बाँकी छ। क्यामेरा पर्सन लाला गुरुङको साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, गोस्वारा, रामेछाक।